नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सडक आश्रित मानवको दीर्घकालीन व्यवस्थापन गर्न कानून ल्याउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। श्रद्धा भक्ति पूर्वक पूजा आराधना गरी मनाइने छठ पर्व बिहान उदाउँदो सूर्यलाई पूजा सामग्री सहित अर्घ दिएपछि विधिवत समापन। विश्वभरका स्थानीय सरकारहरूको साझा संस्था युनाइटेड सिटिज लोकल गभर्नमेन्ट काउन्सिल सदस्य र कार्यकारी ब्युरो सदस्यमा व्यासनगर प्रमुख वैकुण्ठ नेउपाने सर्वसम्मत निर्वाचित। र बाल अधिकारको पूर्ण प्रत्याभूति दिलाउन तिनै तहको सरकारलाई राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सडकमा आश्रितको दीर्घकालीन व्यवस्थापनका लागि सरकारले कानूनी व्यवस्था गर्न लागेको बताएका छन्। उनले सरकारबाट सहयोगको अपेक्षा गरेका सडक आश्रितको समुचित व्यवस्थापन हुने गरी आगामी संसद अधिवेशनमा विधेयक पेश गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। मानव सेवा आश्रमले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले मानव सेवा आश्रमलाई सहयोगपेक्षी सडक मानव उद्धारका लागि अति आवश्यक पर्ने भवन, जग्गा, वाहन लगायतका सेवा उपलब्ध गराउन पनि सरकार प्रतिबद्ध रहेको बताए। प्रधानमन्त्री दाहालले 7वटै प्रदेशमा एक-एकवटा सडक आश्रित मानव उद्धारका लागि आजैबाट सञ्चालनमा आउने गरी सवारी साधन उपलब्ध गराउने घोषणा गरेका थिए। बेवारिसे, असहाय, अशक्त, जोखिममा परेका, मानसिक असन्तुलन भएका सहयोगापेक्षी सडक आश्रित मानिसको समुचित व्यवस्थापन गर्न आउँदो संघीय अधिवेशनसम्म नेपाल सरकारले सो सम्बन्धी विधेयक तयार गरी पेश गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु, उनले भने। सडक आश्रित मानिसहरूको व्यवस्थापनका लागि संघीय सरकारसँगै प्रदेश सरकार र स्थानीय तहहरूले पनि लाग्नुपर्ने प्रधानमन्त्रीको भनाइ थियो। उनले स्थानीय तह र प्रदेश सरकारले सडक मानव व्यवस्थापन गर्न आफ्नो तर्फबाट कार्यक्रम तथा बजेट व्यवस्थापन गर्न आवश्यक पहल र समन्वय गर्ने पनि बताए। सडक मानव मुक्त बनाउने नेपाल सरकारको घोषित उद्देश्य पूर्तिका लागि 1 महिनाभित्र नेपाल सरकारको मन्त्री परिषदबाट निश्चित योजना बनाई अघि बढ्ने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु, प्रधानमन्त्री दाहालले भने। सोमबार बिहान उदाउँदो सूर्य अर्थात् दीननाथलाई अर्घ दिँदै छठ पर्व सम्पन्न भएको छ। श्रद्धा भक्ति पूर्वक पूजा आराधना गरी मनाइने छठ पर्व बिहान उदाउँदो सूर्यलाई पूजा सामग्री सहित अर्घ दिएपछि छठ विधिवत सम्पन्न भएको हो। 4 दिनसम्म अत्यन्त नियम निष्ठापूर्वक मनाइने छठ पर्वको आइतबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएको थियो भने सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएको हो। तनहुँमा पनि सोमबार उदाउँदो सूर्यलाई अर्घ दिएपछि विधिवत रूपमा छठ पर्व समापन भएको व्यासदी निवासी मुन्ना रामले जानकारी दिए। पारिवारिक सुख शान्ति समृद्धि शारीरिक कल्याण रोगबाट मुक्त र विभिन्न मनोकांक्षा पूरा होस् भन्ने कामना सहित आदि देव सूर्यको उपासना गरी अत्यन्त श्रद्धापूर्वक छठ पर्व मनाइन्छ। छठ पर्वका अवसरमा पोखरी, नदी, तलाउ र जलाशयमा श्रद्धालु भक्तजनको भीड लाग्ने गर्दछ। छठ पर्वको पहिलो दिन व्रतालुले नुहाएर अरबाइन भोजन गरेका थिए। दोस्रो दिन साँझ चाकुमल, दूध र सक्खर मिसाएर बनाइएको खीर प्रसादको रूपमा चढाउँदै ग्रहण गरेका थिए। तेस्रो दिन अस्ताउँदो सूर्यलाई पूजा सामग्री सहित अर्घ दिएका थिए। चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व विधिवत समापन भएको हो। अस्ताउँदो सूर्यलाई अर्घ दिने दिनलाई सोझाकार र अन्तिम दिनलाई पराना भनिन्छ। अन्तिम दिनलाई पारण भनिन्छ। यस पर्वमा बाँसको ढाकी, डङ्ग्री, माटोको कोसिया, कुरबार, हात्ती लगायतको सामग्रीहरू चढाइन्छ। त्यस्तै प्रसादको रूपमा ठकुवा, भुसुवा, केरा, खाजा, उखु, हल्दी, अदुवा एवं विविध प्रकारका मिठाई तथा
फलफूल सूर्य देवता अर्थात् दीननाथलाई चढाउने गरिन्छ। अर्घ दिएको छठ पूजाको सामग्री प्रसादको रूपमा ग्रहण गर्ने तथा वितरण गर्ने मिथिलाञ्चलमा प्रचलन रहेको छ। पहिला मिथिलाञ्चल सहित तराई मधेसका बासिन्दाले मात्रै मनाउने छठ पर्व पछिल्लो समय पहाडका बासिन्दाले समेत मनाउन थालेका छन्। संयुक्त राष्ट्रसङ्घको मान्यता प्राप्त विश्वभरका स्थानीय सरकारहरूको साझा संस्था युनाइटेड सिटिजन लोकल गभर्नमेन्टको काउन्सिल सदस्य र कार्यकारी सदस्यमा व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने सर्वसम्मत निर्वाचित भएका छन्। केही दिन अघि चीनमा सम्पन्न संस्थाको 9औं कांग्रेस सम्मेलनबाट तनहुँको व्यास नगरपालिकाका प्रमुख नेउपाने दक्षिण तथा दक्षिण पश्चिम एसिया क्षेत्रबाट ब्युरो सदस्यमा सर्वसम्मत निर्वाचित भएका छन्। व्यास नगरपालिकाले सन् 2017 नोभेम्बरदेखि उक्त संगठनको सदस्य रहँदै आएको छ। उक्त संस्थाको अध्यक्षमा नेपालका अशोक कुमार बेन्जु रहेकोमा कार्यकाल समाप्त भई नयाँ अध्यक्षमा फिलिपिन्सका क्युरिनिकका गभर्नर एवं फिलिपिन्स स्थानीय निकायका अध्यक्ष डाकिला कालो क्युर सर्वसम्मत निर्वाचित भएका छन्। सम्मेलनले सन् 2023 देखि 25 का लागि नयाँ कार्य समिति निर्वाचित गरेको व्यासनगर प्रमुख नेउपानेले जानकारी दिए। सम्मेलनमा विभिन्न देशका नगरहरूबीच औद्योगिक विकास, ग्रामीण सशक्तिकरण, युवा व्यवसाय प्रवर्धन, बालबालिका मैत्री, महिला सशक्तिकरण, मौसम परिवर्तनका असरहरूसँग सम्बन्धित विषयहरूमा विज्ञहरू र विभिन्न नगरपालिकाका चुनौती र उपलब्धिहरूका विषयमा अन्तर्क्रिया भएको उनको भनाइ छ। नेपालबाट विराटनगर महानगरपालिका, घोराई उपमहानगरपालिका, धुलीखेल, ब्यास, वालिङ, कागेश्वरी, मनहरा नगरपालिका, जीविस महासंघ, नेपाल नगरपालिका महासंघ, नेपाल गाउँपालिका महासंघका प्रतिनिधिहरूको उपस्थिति थियो। उक्त सम्मेलनमा चीन, भारत, नेपाल, ताइवान लगायतका देशहरूबाट करिब 500 प्रतिनिधिको सहभागिता थियो। टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्धका रिट हेर्न नभ्याइने सूचीमा परेका छन्। यही मंसिर 1 गते दर्ता भएका टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्धको रिट सोमबार सर्वोच्च अदालतका न्यायाधीश कुमार चुडालको इजलासमा परेका थिए। तर न्यायाधीश चुडाल नहकुल सुवेदी सहितको संयुक्त इजलासमा व्यस्त भएकाले एकल इजलासमा बस्न नभ्याउने भएपछि सबै मुद्दा हेर्न नभ्याउने सूचीमा परेका हुन्। जाजरकोटका भूकम्प पीडितका लागि भानु नगरपालिकाको कार्यालयले आर्थिक सहयोग गरेको छ। भूकम्प प्रभावित क्षेत्रका लागि नगरपालिकाले 1,05,000 को चेक हस्तान्तरण गरेको हो। गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प जाँदा ठूलो धनजनको क्षति भएको थियो। भूकम्प पीडितहरूको पीडामा मलम लगाउन थोरै भए पनि सहयोग गरेको नगरपालिकाले जनाएको छ। भानु नगरपालिकाका नगर प्रमुख आनन्द राज त्रिपाठीको नेतृत्वमा गएको टोलीले जिल्ला विपद व्यवस्थापन समितिको संयोजक तथा जिल्ला प्रशासन जाजरकोटलाई उक्त रकम हस्तान्तरण गरेको हो। उक्त टोलीमा प्रमुख प्रशासकीय अधिकृत दिवाकर पौडेल, वडा अध्यक्ष अर्जुन बहादुर बोहरा र धीरज खनाल लगायतको सहभागिता रहेको थियो। साथै नगर प्रमुख त्रिपाठीले भूकम्पमा परि मृत्यु भएकी नलघाट नगरपालिकाका उपप्रमुख तथा नेपाली कांग्रेस जिल्ला सदस्य सरिता सिंह प्रति श्रद्धाञ्जली व्यक्त गरी परिवारजनमा समवेदना प्रकट गरेका छन्। यसैगरी यसअघि जिल्लाको व्यास नगरपालिका र देवघाट गाउँपालिकाले भूकम्प पीडितको उद्धार र राहतका लागि 10 लाख सहयोग गरेका छन्। दुवै पालिकाले 5-5 लाखको दरले सहयोग गरेका हुन्। भूकम्प प्रभावित क्षेत्रमा सहयोग गर्नेमा भानु नगरपालिका सहित 3 स्थानीय तह भएका छन्। यसैबीच जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूलाई व्यास नगरपालिका वडा नम्बर 4 सिमलटार स्थित वीरता टोल विकास संस्थाको तर्फबाट पनि सहयोग हस्तान्तरण गरिएको छ। संस्थाको तर्फबाट 10,055 रुपैयाँ रकम सहयोग प्रदान गरिएको हो। उक्त रकम टोल विकास संस्थाका अध्यक्ष सरोज बस्नेतको नेतृत्वमा तनहुँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल मार्फत हस्तान्तरण गरिएको हो। भूकम्प पीडितहरूलाई सहयोग हस्तान्तरण गर्नुपर्छ भन्ने सन्देश दिनका लागि उक्त रकम सहयोग गरिएको संस्थाका अध्यक्ष बस्नेतले बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले बाल अधिकारको पूर्ण प्रत्याभूति दिलाउन तीनै तहको सरकारलाई आग्रह गरेको छ।
अन्तर्राष्ट्रिय बाल अधिकार दिवसका अवसरमा सोमबार आयोगले प्रेस विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय महासन्धि नेपालको संविधान कानूनले परिकल्पना गरेको बाल अधिकारका प्रावधानलाई प्रत्याभूति गर्न नसकेको भन्दै बाल अधिकारको पूर्ण प्रत्याभूति गर्न तिनै तहका सरकारलाई आग्रह गरेको हो। बाल अधिकारका सम्बन्धमा विभिन्न राष्ट्र तथा अन्तर्राष्ट्रिय कानूनको पालना गर्न गराउन, बाल अधिकारको हननमा संलग्नलाई कानून बमोजिम कारबाही गर्न, बालबालिकाको आधारभूत अधिकारको सुनिश्चितता गरी बाल अधिकारको रक्षा गर्न र बाल सुधार गृहको व्यवस्थित रूपमा सञ्चालनका लागि आवश्यक कार्य गर्न आयोगले भनेको छ। नेपालको संविधान कानून र महासन्धिमा भएका प्रावधानहरूको पालना गर्न गराउन, बाल अधिकारको हननमा संलग्नहरूलाई कानून बमोजिम कारबाही गर्न, बालबालिकाको घाँस बाँस कपास लगायत शिक्षा स्वास्थ्य जस्ता आधारभूत अधिकारको सुनिश्चित गरी बाल अधिकारको रक्षा गर्न र बाल सुधार गृहको व्यवस्थित रूपमा सञ्चालनका लागि आवश्यक कार्य गर्न आयोग तिनै तहका सरकारलाई आग्रह गर्दछ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। बाल अधिकारको संरक्षण र उकालतमा परिणाममुखी ढंगले कार्य गर्न समेत आयोग सम्पूर्ण नागरिक, अभिभावक, राजनीतिक दल, अधिकार कर्मी र सर्वसाधारणलाई अनुरोध गर्दछ। हाल मुलुकमा बालबालिकाको जन्म दर्ता र पहिचानमा भएको कठिनाई, यातना, घरेलु श्रम, जोखिमपूर्ण श्रम, यौन हिंसाको शिकार, शिक्षा र स्वास्थ्यबाट वञ्चित, बेचबिखनको जोखिम, बाल न्यायको अभाव जस्ता विषयमा विशेष ध्यान दिन आग्रह गरिएको छ। कारागारमा अभिभावकसँग आश्रित रहेको बालबालिका, पूर्ण मानवाधिकारको उपभोगबाट वञ्चित, बाल सुधार गृह मानव अधिकार मैत्री नहुनु, परिवार र समाजमा बाल मैत्री वातावरण मैत्री अभाव जस्ता मानव अधिकार उल्लङ्घनका जोखिमको अवस्था यथावत रहेको र बाल अधिकारको हनन तथा बाल यौन दुराचारमा संलग्नलाई कानून बमोजिम कारबाही हुन नसकेको आयोगले औल्याएको हो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सडक आश्रित मानवको दीर्घकालीन व्यवस्थापन गर्न कानून ल्याउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। श्रद्धा भक्ति पूर्वक पूजा आराधना गरी मनाइने छठ पर्व बिहान उदाउँदो सूर्यलाई पूजा सामग्री सहित अर्घ दिएपछि विधिवत समापन। विश्वभरका स्थानीय सरकारहरूको साझा संस्था युनाइटेड सिटीज लोकल गभर्नमेन्ट काउन्सिल सदस्य र कार्यकारी ब्युरो सदस्यमा व्यासनगर प्रमुख वैकुण्ठ नेउपाने सर्वसम्मत निर्वाचित। र बाल अधिकारको पूर्ण प्रत्याभूति दिलाउन तिनै तहको सरकारलाई राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।